फाउन्डेसनका सल्लाहकार, विश्व नेपाली साहित्य महासङ्घका कल्पना फाउन्डेसनका संरक्षक तथा विश्व नेपाली साहित्य महासङ्घका सल्लाहकार ऋषिराम सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा खजुरा गाउँपालिकाका शिक्षाविज्ञ श्री भक्तबहादुर केसीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी जुन हलमा हामी कार्यक्रम गरिरहेका छौँ त्यस क्याम्पसका अध्यक्ष श्री पूर्णबहादुर भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विश्व नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष एवं भेरी साहित्य समाज बाँकेका महासचिव लेखप्रसाद प्याकुरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। भेरी साहित्य समाज केन्द्रीय सदस्य भेरी साहित्य समाजका केन्द्रीय सदस्य रामचन्द्र आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा सृजना कला साहित्य प्रतिष्ठानका अध्यक्ष एवं आख्यानकार श्री शशिराम कार्कीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पत्रकार महासङ्घ बाँकेका सदस्य तथा बिमाका राष्ट्रिय लिडर शङ्कर लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जेनित माध्यमिक विद्यालयका अध्यक्ष समाजसेवी दामोदर गौतमज्यूलाई आसन ग्रहणका लागि मैले अनुरोध गरेँ। त्यसैगरी नेसनल लाइफ इन्सुरेन्स नेपाल शाखाका प्रमुख नेपालका शाखाका प्रमुख दीपनारायण खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रलेसका केन्द्रीय सदस्य मणि अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साहित्यकार हाम्रा अग्रज पुरुषोत्तम अर्यालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्न हुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै अतिथिहरूको आगमन सँगसँगै म फेरि आसन ग्रहणको क्रमलाई जोड्ने नै छु। अब भने म अध्यक्षज्यूको आज्ञा लिएर कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मञ्चासीन अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनका लागि म इन्दिरा गौतम म्याडम र नीलम कुमार म्याडमलाई अनुरोध गरेँ। फुलमालाले स्वागत गर्ने कार्यक्रम चलि नै रहेको छ। यसै बिचमा मैले आसन ग्रहणको क्रमलाई फेरि एकचोटि जोडेँ। नेसनल लाइफ इन्सुरेन्स खजुरा शाखाका प्रमुख दीपनारायण खनालज्यूलाई आसन ग्रहण गरिदिनु न। दिवाकर रिमालज्यूलाई माफ गर्नु होला। दिवाकर रिमालज्यूलाई आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्रद्धेय व्यक्तित्व गिरिराज सापकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रकृतिका कोटि कोटि सम्पदा को आचल मेहरू परागतारे स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि ताराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति समिसाला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। कृतिकार कल्पना पौडेल जिज्ञासुको विद्रोहका तरङ्ग मुक्तक सङ्ग्रह कृतिको समीक्षा
तथा छात्रवृत्ति कार्यक्रम समारोहको अध्यक्षता गरिरहेका कल्पना फाउन्डेसन नेपालका अध्यक्ष तथा विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाका अध्यक्ष कल्पना पौडेलज्यू, त्यसै गरी आजको यस साहित्यिक कार्यक्रमको प्रमुख अतिथि जो नेपालमा भव्य रूपमा चाहिँ आयोजना भएको थियो, त्यतिखेर विमोचन भइसकेको साहित्य महोत्सवमा विमोचन भइसकेको कृति हो। कोरोना कारणले गर्दाखेरि अलिकता पछाडि सऱ्यो। अब संयोगवश हाम्रो विवाहको वर्षगाँठको अवसरलाई समेत पारेर यो कृतिको समीक्षा तथा फाउन्डेसनले विद्यार्थीहरूलाई छात्रवृत्ति समेत उपलब्ध गराउने आज कार्यक्रम रहेको छ। यो कल्पना फाउन्डेसन 2070 सालमा स्थापना भएर यस्तै चितवनको चेपाङ बस्तीदेखि विद्यार्थीहरूलाई सहयोग गर्ने कार्यक्रम चितवन गैंडाकोट बागलुङ हुँदै अहिले बाँकेमा पनि त्यस्ता असहाय पढ्नको लागि समस्या भएका विद्यार्थीहरूलाई सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ यहाँ पनि यो छात्रवृत्ति कार्यक्रम राखिएको छ। र यसले विद्यार्थीलाई सपोर्ट गर्नुको अतिरिक्त अन्य थुप्रै सामाजिक क्षेत्रमा समस्याग्रस्त क्रिटिकल डिजिजहरूबाट समस्याग्रस्तहरूको लागि पनि सपोर्ट गर्दै आइरहेको छ। भूकम्पदेखि लिएर थुप्रै कामहरूमा यसले सहयोग गर्दै आइरहेको छ। तसर्थ आजको यस समारोहमा विशेष हाम्रो निम्तालाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो। एकदमै हृदयदेखि नै कल्पना फाउन्डेसनको तर्फबाट र सहआयोजक विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखा नेपाली साहित्य महासङ्घ लुम्बिनी प्रदेशको तर्फबाट यहाँहरूलाई पुनः न्यानो स्वागत टक्राउन चाहन्छु। हामी वैवाहिक सम्बन्धमा गाँसिएपछि एउटा साहित्य क्षेत्रमा कलम चलाउने जीवनसाथी कल्पना पौडेल जिज्ञासु जीवनसाथीको रूपमा मैले प्राप्त गरेँ र मलाई पनि यो साहित्य क्षेत्र भनेपछि अत्यन्तै मन लाग्ने ऊर्जा आउने त्यो क्षेत्र हो। तर पनि म त्यसरी कलम चलाउन सकिरहेको छैन। फाटफुट केही कविताहरू मात्रै अलिअलि लेख्ने गर्छु र अन्य आर्टिकल्सहरू पनि मैले केही लेख्ने गर्छु। र अब म पनि अब बिस्तारै रिटायरको सङ्घारतिर जाँदै गर्दा चितबहादुर शाह सरको सुरुदेखि नै लेखन क्षेत्रमा लाग्नुभयो। अब म रिटायरको पूर्व सन्ध्यामा म आफूलाई पनि कमसेकम लेखनको क्षेत्रमा अगाडि बढाउनुपर्छ भन्ने मैले सोच बनाएको छु भन्दै कृतिकार कल्पना पौडेल जिज्ञासुले जुन विदेशमा बसेर समेत नेपाली साहित्यलाई नेपाली साहित्यका विभिन्न आरोह अवरोहमा आफ्नो कलम चलाउँदै नेपालको यथार्थ चित्र, समाजको यथार्थ चित्र, नारीहरूको यथार्थ चित्र लाई जुन अगाडि बढाउनु भएको छ, निरन्तर रूपमा उहाँको साहित्य अगाडि बढोस् र त्यसमा म हर तरहले साथ र सहयोग गरेर अगाडि बढ्नेछु भन्ने समेत म विश्वास दिलाउन चाहन्छु भन्दै कार्यक्रम अलि ढिलो सुरु भएको छ। तसर्थ धेरै लामो कुरा नगरिकन पुनः सम्पूर्ण प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र उपस्थित महानुभावहरूलाई पुनः स्वागत गर्दै आफ्नो भनाइ दिने गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद कल्पना फाउन्डेसनका संरक्षक श्रद्धेय ऋषि सर। अब यसपछि पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्ने कार्यक्रम रहेको छ र आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि स्थानीय सरकार प्रमुख श्री किस्मत कुमार कच्छपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रमुख अतिथिज्यू र यहाँहरूलाई पनि साथ दिनुभएकोमा। कृतिकार वैवाहिक जीवन शुभकामना होस्, साहित्य यात्रा निरन्तर चलिरहोस् र यस्तै उचाइ छुओस्। सरका कृतिहरू पनि यस्तै कार्यक्रममा फेरि विमोचन गर्न पाइयोस्, समीक्षा गर्न पाइयोस्। हामी सबैको यो सुखद अवसरमा उहाँलाई शुभकामना छ। पहिला तपाईले जबाब माथि पहिला पनि सरप्राइज दिनु हो हैन। मैले कृतिको समीक्षा के छ आफ्नै घरमा त भन्नु आएर छ त हामीले के थाहा भन्नु बिचरा। माया हो, आशीर्वाद के दिनु हैन सर्वेको सही वर्ष यसरी बितोस्। धेरै धेरै शुभकामना। अब यसपछि दुईजनाले संयुक्त रूपमा केक काटेर यो वर्षगाँठ मनाउने योजना पनि रहेको छ सरको। यो केक काट्ने कार्यक्रमलाई पनि अगाडि बढाइदिनुमा हार्दिक अनुरोध गर्दछु। उठेर कहाँ बसेर शुभकामना शुभकामना शुभ दाम्पत्य जीवनको शुभकामना। ह्याप्पी एनिभर्सरी। काट्ने मात्रै होइन, मुखमा दल्दै हुन्छ। ल सबैले ताली बजाएर कसको गालामा कति धेरै हुन्छ है, त्यति नै प्रेम हुन्छ अरे त्यति नै माया हुन्छ अरे जति धेरै हुन्छ। समीर चौधरी र कक्षा 10 का आशिष केसी भाइ बहिनी राज। प्रत्येक वर्ष स्टेशनरी, ड्रेस, झोला र शुल्क यी विद्यार्थी भाइ बहिनीहरूका लागि फाउन्डेसनले उपलब्ध गराइदिनेछ।
र यस वर्षको यो वितरण गरिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि स्थानीय सरकार प्रमुख किस्मत कुमार कक्षपतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यो ग्रहण गरिदिनका निमित्त कक्षा 5 की छात्रा नेहा गुरुङलाई मैले अगाडि बोलाएँ। कक्षा 5 की छात्रा नेहा गुरुङ, त्यसै गरी कक्षा 4 का छात्र समीर चौधरी। नेहा गुरुङ यता माथि बधाई छ तिमीलाई, राम्रोसँग पढ अझै है। कसले दिएको थाहा छ? यो कल्पना फाउन्डेसनले हैन। सर र म्याडमको आज के हो? एनिभर्सरी। यहाँ छ यो पक्कै पनि कल्पना फाउन्डेसन नेपालको यो सहायताले नेहा गुरुङ जस्तो जेहेन्दार तर आर्थिक रूपमा कमजोर विद्यार्थीलाई आफ्नो शैक्षिक क्रियाकलापलाई अगाडि बढाउन सहयोग पुग्नेछ, उनको पढाइमा सहयोग पुग्नेछ भन्ने अपेक्षा लिएका छौँ। यसै गरी कक्षा 4 का समीर चौधरी र कक्षा 10 का भाइ आशिष केसी का भाइ हजुरआमा आउनुभएको छ। ल मैले हजुरआमालाई अगाडि लिँदै आएँ। यता आउनुहोस् आमा, माथि आउनुहोस्। नातिलाई राम्रोसँग पढ्नु है, हामीले पढाउँ। मैले फेरि पनि दोहोऱ्याएँ, कल्पना फाउन्डेसन नेपालले छात्रवृत्ति हो है। विद्यालयमा लाग्ने शुल्क, स्टेसनरी, ड्रेस र झोला प्रत्येक वर्षको एक पटक यी छात्र छात्राहरूलाई उपलब्ध गराउने छ। धन्यवाद प्रमुख अतिथिज्यू यो छात्रवृत्ति प्रदान गरिदिनु भएकोमा। अब आज हामी आजको मुख्य केन्द्र भनेको कृति समीक्षा हो। कृतिका कल्पना पौडेलज्यूको केही समय अगाडि नेपाल प्रज्ञा प्रतिष्ठानको आयोजनामा र भेरी साहित्य समाज केन्द्रीय कार्य समितिको सहआयोजनामा नेपालगञ्जको कल्पतरु होटेलमा भएको 3 दिने ठुलो साहित्य कार्यक्रम थियो। त्यो कार्यक्रममा म्याडमको यो कृति विमोचित भइसकेको छ, तर यसको समीक्षाको कार्यक्रम भने बाँकी नै थियो। अब यो कृतिको समीक्षा गरिदिनका निमित्त म समालोचक, साहित्यकार तथा प्राध्यापक देवप्रसाद प्याकुरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कृतिकार कल्पना पौडेल जिज्ञासुको विद्रोहका तरङ्ग कृतिको समीक्षा तथा छात्रवृत्ति वितरण समारोहका सभाध्यक्ष महोदय, हजुर विद्रोहको तरङ्ग केही बेर अगाडि मात्र उद्घोषकज्यूले उद्घोष गरिसक्नु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठान र भेरी साहित्य समाजद्वारा आयोजित भव्य कार्यक्रमका बीचमा विमोचन भइसकेको छ। 5 वटा कृति एकै ठाउँमा विमोचन भइरहँदा त्यो अवसर स्वयं विद्रोहका तरङ्गले पनि प्राप्त गरेको थियो। त्यही कृतिमाथि आज मैले समीक्षा गर्ने अवसर प्राप्त गरेको छु। यसर्थ मलाई यो समीक्षाको पाटो जुटाइदिने आयोजक र स्वयं कृतिकारप्रति विशेष आभार प्रकट गर्दै म समीक्षाको गाँठो यहाँहरूमा थुकाउन अनुमति चाहन्छु। हुन त कृतिकारको परिचयका बारेमा हामीले छुट्टै एकजना समालोचकबाट विचारहरू प्रकट गरौँ कि भन्ने एक किसिमको राय प्राप्त गरेका थियौँ। यद्यपि हाम्रो कार्यक्रम सुरुवाती चरणमै अलिकति ढिलो भएको कारणले गर्दा स्वयं म आफैले नै कृतिकारको बारेमा सामान्य परिचय गराउनेछु यहाँहरूमा। त्यसपछि मात्र म विद्रोहका तरङ्गमा भएका अनेक किसिमका विषयवस्तु, भाव अथवा लय आदिका पक्षमा यहाँहरूमा समीक्षात्मक टिप्पणी प्रस्तुत गर्ने नै छु। कल्पना पौडेल जिज्ञासु कृतिकार जसको जन्म सिस्ती बागलुङमा भएको थियो। बाबु टीकाराम पौडेल, आमा मणिकर्ण पौडेल कि सुपुत्रीका रूपमा जन्मिएकी कृतिकार कल्पना पौडेल, जसलाई हामीले साहित्यकारका रूपमा बाँकेको नेपालगञ्जमा पाएका छौँ। उहाँको श्रीमान ऋषिराम सापकोटा आज हामीमा कार्यक्रममा हुनुहुन्छ र उहाँको हालको बसाइ खजुरा गाउँपालिका वार्ड नम्बर 5 रहेको छ।
शिक्षातर्फ स्नातकसम्मको अध्ययन गर्नुभएका आदरणीय व्यक्तित्व एवं कृतिकार कल्पना पौडेलको रुचिका सन्दर्भमा भन्नुपर्दा साहित्य, समाजसेवा, सङ्गीत, राजनीति यी सम्पूर्ण कुराहरू रुचिमा आएका छन्। लेखन विधामा पनि कलमको खेती गरेर कहिले नथाक्ने आदरणीय व्यक्तित्व कल्पना पौडेल जिज्ञासुको गजल, मुक्तक, गीत, कविता, कथा, निबन्ध, हाइकु, सुसेली, स्मरण जस्ता विभिन्न विधाहरूमा कलम चलेको हामीले पाउँछौँ। भर्खर मात्र यो समारोहमा समीक्षा हुन गइरहेको कृति सँगसँगै जोडिएर उहाँले धेरै कृतिहरू प्रकाशनमा ल्याइसक्नु भएको छ, जसमध्ये भावनाका भेलहरू गजल सङ्ग्रह 2061, जुन हराएको रात गजल सङ्ग्रह 2071, गीत एल्बम पोखिएका खुसीहरू 2074, विद्रोहका तरङ्ग केही बेरपछि सायद हाम्रो हातमा पनि आइपुग्नेछ, मुक्तक सङ्ग्रह 2077, 2 दर्जनभन्दा बढी विभिन्न विधामा संयुक्त कृति प्रकाशन, कल्पनाको गोरेटो नीति कथा प्रकाशनको क्रममा रहेको छ भने यी कृति अलावा थुप्रै पत्र पत्रिकाहरूमा उहाँले लेखेका लेखहरू, उहाँले लेखेका यात्रा संस्मरणहरू हामीले पढ्न पाउँछौँ। नियात्राका सन्दर्भमा पनि उहाँको कलम चलेको मैले पाएको छु। यसर्थ यी सम्पूर्ण विधाहरूप्रति उहाँले अत्यन्त न्याय गरेको हामीले देखेका छौँ। साहित्यका क्षेत्रमा संलग्नतालाई हेर्ने हो भने कल्पना फाउन्डेसन नेपालको अध्यक्ष कल्पना पौडेलज्यूले विश्व नेपाली साहित्य महासङ्घ नेपाल शाखाको अध्यक्षका रूपमा पनि हाल क्रियाशील हुनुहुन्छ। अन्तर्राष्ट्रिय नेपाली प्रगतिशील साहित्य प्रतिष्ठानको केन्द्रीय सदस्य, विश्व नेपाली साहित्य महासङ्घ अन्तर्गत रहेर उहाँले एक कार्यकाल झन्डै भइसकेको स्थिति छ। त्यसै गरी एसिया मानव अधिकार तथा सांस्कृतिक विकास मञ्चको केन्द्रीय सदस्यका रूपमा उहाँ हुनुहुन्छ। प्रगतिशील लेखक सङ्घका केन्द्रीय पार्षद कल्पना पौडेलज्यू, अखिल नेपाल महिला सङ्घको कार्यकारी सदस्य, नयाँ नेपाल वातावरण संरक्षण मञ्चको कार्यकारी सदस्य, नेपाल मुक्त प्रतिष्ठानको कार्यकारी सदस्य, त्यसै गरी भेरी साहित्य समाज बाँके शाखाको सल्लाहकार, यसरी विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध रहेर उहाँले आफ्नो साहित्यको पाटोलाई पनि निखारेर लैजानु भएको कुरा यहाँहरू माझ राख्न चाहे। आदरणीय व्यक्तित्व कल्पना पौडेल जिज्ञासुको वैयक्तिक परिचयलाई यही थाँती राख्दै म अब उहाँद्वारा रचना गरिएको कृति विद्रोहका तरङ्ग मुक्तक सङ्ग्रहमा यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। मेरो हातमा परेको छ कृति विद्रोहका तरङ्ग। म कृतिलाई 2 कोणबाट यहाँहरूमा विश्लेषण गर्न चाहन्छु। कृतिको अन्तरङ्ग पक्ष र बहिरङ्ग पक्ष। बहिरङ्ग पक्षभित्रै रहेर कृतिका बाहिरी पाटोहरूलाई समीक्षा गरिरहँदा कृतिको यो आवरण पृष्ठ मेरोमा देखा परेको छ। कृतिको आवरण पृष्ठ जो साजसज्जाका दृष्टिकोणले निकै उत्कृष्ट मानिएको छ। शीर्षकीकरण गरिएको छ विद्रोहका तरङ्ग। विद्रोहका आफैमा भेदक विशेषणको रूपमा आएको छ र त्यसको तल मुक्तक सङ्ग्रह भनेर सङ्केत गरिएको छ। केही तलपट्टि 2 जना महिलाहरूको चित्र देखाएर सँगसँगै विद्रोहको आवाज उठाए जस्तो हामीलाई भास हुन्छ। यहाँनिर मैले थोरै कृतिकारको प्रवृत्तिलाई जोड्न चाहेँ। कृतिकार आफैमा नारीवादी स्रष्टा पनि हुनुहुन्छ। नारीवादी स्वरलाई अत्यन्त उत्कृष्ट ढङ्गले प्रकटीकरण गर्नको लागि सिपालु मानिने आदरणीय व्यक्तित्व कल्पना पौडेल जिज्ञासुले यहाँ तस्बिरमै 2 महिलाहरूले आवरणमा विद्रोहका तरङ्गहरू उठाएको सङ्केत गर्नुभएको छ। यसर्थ यो तस्बिर स्वयंले पनि कृतिको शीर्षकीकरणलाई न्याय गरेको मैले यहाँ प्राप्त गरेको छु। त्यसपछिबाट स्वयं कृतिकारको नाम राखिएको यस कृतिको आवरण पृष्ठकै पछिल्लो भागमा मुक्तकारको वैयक्तिक परिचय जोडिएको छ। भर्खर मात्र मैले वैयक्तिक परिचय यहाँहरूमा राखिसकेपछि मैले यो वैयक्तिक पाटोलाई यहाँहरूमा राख्न चाहिनँ। पुरानै वैयक्तिक परिचयलाई नै यहाँहरूमा छोड्दै म भित्री पृष्ठहरूतर्फ लागेँ। सूचना सम्प्रेषणका दृष्टिले सुरुका पृष्ठहरू निकै महत्त्व मानिन्छन्, जहाँ विद्रोहका तरङ्गका बारेमा स्वयं लेखिका कल्पना पौडेल, प्रकाशक कल्पना फाउन्डेसन नेपाल लगायतका सूचनाहरू हामीले यसभित्रबाट प्राप्त गर्न सक्छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानले आफ्नो आधिकारिक लेटर प्याडमा नै शुभकामना व्यक्त गरेको यस कृतिमा प्रगतिशील लेखक सङ्घ नेपालले पनि यो कृतिको शुभेच्छा प्रकटसहितको शुभकामना पत्र प्रदान गरेको छ। त्यसै गरी कल्पना फाउन्डेसन नेपाल जसले प्रकाशनको जिम्मा लिएको थियो, प्रकाशनको साँझो पाँचो मिलाएको थियो, सोही फाउन्डेसनले प्रकाशकीय यहाँ राखेको छ र उक्त प्रकाशकीयमा मुक्तकारको मुक्तकीय प्रवृत्तिहरूलाई उजागर गर्नुका साथसाथै मुक्तक सङ्ग्रह निकालिरहँदा सहयोग पुर्याउने सहयोगी मनहरूलाई सम्झिएको छ भने शुभकामना अन्तर्गत रहेर
ज्ञानोदय नमुना माध्यमिक विद्यालयका प्राचार्य ऋषिराम सापकोटा ज्यूले दिएको शुभकामना पनि यहाँ समेटिएको छ, जहाँ मुक्तकारको लेखनी अझ सशक्त भएर जाओस् भन्ने शुभेच्छा सहितको शुभकामना व्यक्त गरिएको छ। त्यसै गरी अर्को पृष्ठमा विद्रोहका तरङ्गमा पाइने विविध तरङ्ग भनेर यहाँ डाक्टर घनश्याम न्यौपाने परिश्रमी, जो साहित्यका क्षेत्रमा विशेषतः गजलका फाँटमा आफू आफैमा सिद्धार्थ व्यक्तित्व मानिनुहुन्छ, उहाँले गम्भीर प्रकृतिको विश्लेषण गरेर राखिएका उहाँका विचारहरूलाई समेटिएको छ। तरङ्गहरू भनेर मुक्तकार कल्पना पौडेल जिज्ञासुले आफ्ना विचारहरू राख्नु भएको छ। अक्षरसँग खेलेर कहिले नथाक्ने मुक्तकारका मुक्तक लेख्दाका वैयक्तिक कुराहरू, वैयक्तिक अनुभूतिहरू यहाँ आएका छन् भने कृति तयार पारिरहँदा सहयोग गर्ने सहयोगी मनहरूलाई समेत यहाँ जोड्ने प्रयास गरिएको छ। सम्झने र हार्दिकता हृदय कृतज्ञता ज्ञापन गर्ने प्रयास गरिएको छ। यसैको अन्त्यतिर आइयाको अपेक्षा राख्दै चाँडै कथा सङ्ग्रह मार्फत भेट्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु भनेर कल्पना पौडेल जिज्ञासुले आफ्ना विचार राख्नुभयो। पनि भन्नुपर्दा वास्तवमा उहाँले यसरी विरागत विचलन भन्दा अझै फेरि पनि मुक्तकमै कलम चलाउनु थियो मेरो शुभेच्छा उहाँप्रति। नजर लाग्ने घरबार बनाउने छु, यस्तै मिठो साथ र माया दियो भने सधैँ, यस्तै मिठोमा रहने बेग्लै संसार बनाउने छु। ह्याप्पी एनिभर्सरी बोथ अफ यु। आज मलाई अत्यन्तै खुसी लागेको छ, ज्ञानोदय नमुना माध्यमिक विद्यालयका प्राचार्य, एकजना इमानदार कर्मठ शिक्षक ऋषिराम सापकोटा, जोसँग म निरन्तर 12 वर्ष 4 कार्यकाल ज्ञानोदय नमुना माध्यमिक विद्यालयको व्यवस्थापन समितिमा रहेर काम गर्ने मौका पाएँ। क्यान्सर अस्पतालको निर्माण समितिमा बसेर धेरै वर्ष काम गर्ने अवसर पाएँ। कल्पना पौडेल जिज्ञासु, उहाँको आफ्नै खालको जीवन, आफ्नै खालको जिन्दगी, ऋषिराम सरको आफ्नै खालको जिन्दगी, समाज रूपान्तरणमा नयाँ उदाहरण बन्नु भएको छ यो जोडी। तसर्थ यो जोडीलाई म सलाम गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा आसीन सधैँ आदरणीय विशिष्ट व्यक्तित्व, साहित्य प्रेमी आदरणीय अग्रजहरू र यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुभएका आदरणीय साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, सबैलाई म यो कार्यक्रममा खजुरा गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना पनि गर्दछु। कल्पना फाउन्डेसन नेपाल आज यो महत्त्वपूर्ण कार्यक्रम, आज उहाँहरूको वैवाहिक महोत्सव विवाह भएको 1 वर्षगाँठ पुरा भएको दिन, अनि कल्पना जिज्ञासुको छोरा विकल्प भएन म्याडम, विकल्पको जन्मदिन पनि ह्याप्पी बर्थडे, दुईवटा अवसरलाई राखेर जुन यो विद्रोहका तरङ्ग कृतिको समीक्षा र छात्रवृत्ति वितरण समारोह जुन राख्नु भएको छ, यसले आफूले आफ्नो ठाउँबाट महत्त्वपूर्ण स्थान ओगटेको मैले महसुस गरेको छु। म साहित्यकार त होइन, साहित्य मैले जान्दिनँ, तर साहित्यप्रति मैले माया गर्छु। तसर्थ म जुन बेला 54 सालमा 53-54 सालमा गुल्मीदेखि खजुरामा आएको थिएँ, खजुरा भन्ने नाम पनि मैले सुनेको थिएन। त्यो बेलामा एकजना साहित्य प्रेमी इन्द्र भण्डारी, यस क्याम्पसका संस्थापक प्रिन्सिपल, उहाँले प्रस्ताव राख्नुभयो, दाजु तपाईँको स्वर्गीय आमा र बुवाको नाउँमा एउटा चाहिँ पुरस्कार राशि राखौँ भन्नुभयो। कति राखौँ भनेर सोधेँ मैले, उहाँले त्यही 10,000 भन्नुभयो। मैले सहर्ष स्वीकारेँ। मेरो स्वर्गीय पिता जनकलाल कक्षपति र स्वर्गीय आमा मानकुमार कक्षपतिको नाउँमा मैले जनकलाल तथा मानकुमारी साहित्य प्रतिभा पुरस्कार मैले एउटा स्थापना गरेको छु। गत वर्षदेखि इन्द्र सरकै आग्रहबाट मैले यो चाहिँ पुरस्कार रकम वृद्धि गरेर 10,000 प्रत्येक वर्ष कायम राखेको छु। यो रकम हामीले मुद्दती खातामा राखेका थियौँ। म साहित्यकार त होइन, तर साहित्यप्रति म माया गर्छु। तसर्थ
म यो आजको कार्यक्रम मैले ऋषि सरप्रति म गर्व गर्छु। मलाई लाग्छ उहाँको पहिलो जीवनसाथीको स्वर्गारोहण पश्चात विवाहको निमित्त पहिलो प्रस्ताव गर्ने व्यक्ति सायद मै थिएँ। अहिले म सम्झिराखेको छु, उहाँले सुरुमा मान्नु भएको थिएन, दाइ अब म विवाह गर्दिनँ भन्नुहुन्छ। धेरै कुरामा मैले उहाँले कन्भिन्स गरेँ र उहाँको इन्गेजमेन्ट हुनुभन्दा अगाडि काठमाडौँबाट ऋषि सरले फोन गर्नुभयो, दाजु मैले तपाईँको प्रस्तावलाई सहर्ष स्वीकारेँ। यो मानेमा म गर्व गर्न चाहन्छु, मेरो सल्लाहलाई जुन स्वीकारेर आज पहिलो वार्षिकोत्सव हामी मनाउँदैछौँ। फेरि उहाँहरूको दाम्पत्य जीवनको सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्रोहका तरंग कल्पना म्याडमलाई मैले सुरुको कार्यक्रममा भनेको थिएँ, म्याडम तपाईको प्रतिभा, तपाईको क्यापेसिटी, तपाईको क्षमतालाई यो खजुराको समाजको रूपान्तरणमा लगाइदिनुस् म्याडम। मैले कुन ठाउँबाट के सहयोग गर्नुपर्छ म तयार छु भनेको थिएँ म्याडमलाई। म फेरि पनि विनम्रताका साथ आग्रह गर्न चाहन्छु, केही वर्ष पश्चात ऋषि सर ज्ञानोदय नमुना माध्यमिक विद्यालयबाट रिटायर हुँदै हुनुहुन्छ। यो जोडीले खजुराको समाजको रूपान्तरणको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। विद्रोहका तरंग यसमा माया प्रीतिका कुराहरू छन्, प्रणयका कुराहरू देखे। सरसर्वप्रथम मैले 5 मिनट अध्ययन गर्ने मौका पाएँ, भर्खरै हातमा परेको किताब। नारीका अधिकारका कुराहरू छन्, एउटा हरफमा पढेर सुनाउन मन लाग्यो, मलाई त्यो हरफ मन पनि पर्यो। बग्दै जाऊ नदी अझै लोटामा सीमित नहो नारी। बग्दै जाऊ नदी अझै लोटामा सीमित नहो नारी। चुलो चौका घरको चोटामा सीमित नहो नारी। चुलो चौका घरको चोटामा सीमित नहो नारी। अन्याय र अत्याचारको विरोध गर्दै एकजुट भई ढुङ्गे मूर्ति जस्तै त्यो फोटामा सीमित नहो नारी। नारीका अधिकारका कुराहरू समेटिएका छन्, विद्रोहका कुराहरू समेटिएका छन्। एउटा कुरा समीक्षामा लेख प्याकुरेल सरले भनेको कुरामा म सहमत छु है। उहाँको जुन समीक्षा गर्नु भएको छ, जसरी उहाँले बिपी कोइरालाको उदाहरण दिनु भएको छ, यस्तै गरेर यो चाहिँ कल्पना म्याडमले सुधार्नुपर्छ। मेरो पनि सुझाव छ। दुईटा कुरा, उग्र नारीवाद र संघीयताका कुरा, यसमा म सहमत छु। यो सुझाव दिन चाहन्छु म्याडमलाई। यो कार्यक्रममा तपाईहरुसँग अन्तिम समयसम्म बस्ने चाहना हुँदाहुँदै पनि क्षमा प्रार्थी छु, बस्न सकिन मेरो व्यस्तताले गर्दाखेरि। किरण म्याडम मलाई म सम्मान गर्छु। आज गङ्गोजी माध्यमिक विद्यालयले जुन परिवर्तन गर्नु भएको छ, राजनीतिक फरक पार्नका विषयवस्तु। हामी विभिन्न राजनीतिक दलमा आस्था राख्छौँ, विश्वास गर्छौँ, तर जुनसुकै राजनीतिक पार्टीमा आबद्ध भए पनि समाज रूपान्तरणमा गरेका कार्यहरूलाई हामीले मूल्याङ्कन गर्न सकेनौँ भने, हामीले विश्लेषण गर्न सकेनौँ भने हामी समाज रूपान्तरण गर्न सक्दैनौँ। साहित्य क्षेत्रमा गर्नुभएका प्रगतिहरू, विद्यालयको परिवर्तनलाई गरेका प्रगतिहरू, यस्तै हाम्रो शशिराम सर साहित्य प्रेमी हुनुहुन्छ। उहाँले जनता नमुना माध्यमिक विद्यालयको शैक्षिक स्तर उकास्नको निमित्त प्लस त्यति मात्र होइन, बीएससी एजी कृषि क्याम्पस स्थापनाको लागि उहाँको महत्त्वपूर्ण योगदान छ। र यो मञ्चबाट तपाईहरु दुवैजनाले म सेल्युट गर्न चाहन्छु। आदरणीय विद्वत व्यक्तित्व हुनुहुन्छ हाम्रो जीत बहादुर सर,
जितबहादुर सर साहित्य क्षेत्रमा उत्कृष्ट व्यक्तित्व उहाँहरूमा तपाईहरु जति पनि यहाँ उपस्थित हुनुहुन्छ हाम्रा लेख सरहरू हुनुभयो हाम्रो रामचन्द्र आचार्य सर हाम्रो चाहिँ पंकज सर लगायतका थुप्रै सरहरू हुनुहुन्छ यहाँ थुप्रै आदरणीय व्यक्तित्वहरू हुन्छ समाज परिवर्तन र समाज रूपान्तरणको निमित्त त्यति मात्रै नभएर यो मुलुकमा यो देशमा संहितालाई सफल बनाउनको निमित्त संहितालाई क्रियान्वयन गर्नको निमित्त तपाई आदरणीय व्यक्तित्वहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहन्छ र तपाईहरु सबैजनालाई जसले जुन ठाउँबाट चाहे त्यो साहित्यबाट होस् चाहे त्यो कलाबाट होस् चाहे त्यो शैक्षिक संस्थाबाट होस् यस विभिन्न चीजहरुबाट परिवर्तन गर्न समाज रूपान्तरण गर्न शैक्षिक स्तर उकास्न संस्थाको प्रगति उन्नति र अगाडि लैजानको निमित्त जुन महत्त्वपूर्ण योगदान गर्नु भएको छ तपाईहरु सबैजना आदरणीय व्यक्तित्वलाई हार्दिक नमन गर्न चाहन्छु। चरित्र शाह एकजना महिला भएर पनि यो क्याम्पसलाई आज यो ठाउँमा पुर्याउनु भएको छ बहुमुखी क्याम्पस बनाउनु भएको छ यो निर्वाचन क्षेत्र नम्बर 3 बाँकेको मात्र नभएर निर्वाचन क्षेत्र नम्बर 3 को एउटा महत्त्वपूर्ण भाग हो। उहाँ पनि साहित्य प्रेमी हुनुहुन्छ तसर्थ सबैजनाको नाम लिन म सकिन सबै आदरणीय व्यक्तित्वलाई हार्दिक नमन गर्न चाहन्छु सेल्युट गर्न चाहन्छु अभिवादन गर्न चाहन्छु। अन्तमा आज यो गरिब छात्रवृत्तिहरूलाई छात्रवृत्ति वितरण गरेर कल्पना फाउन्डेसनले आफ्नो चाहिँ जुन चाहिँ संरचना छ विद्रोहका तरंग यसको समीक्षा फेरि पनि हुँदै जानेछ जुन यो कार्यक्रम गर्नुभयो आयोजक कमिटी कल्पना फाउन्डेसनलाई खजरा गाउँपालिकाको तर्फबाट म व्यक्तिगत किस्मत कक्षपतिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु आभार व्यक्त गर्न चाहन्छु र फेरि पनि प्रिय सर ऋषिराम सापकोटा र प्रिय म्याडम कल्पना जिज्ञासुको सफल दाम्पत्य जीवनको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद नमस्कार। अनि म तपाईहरुसँग पनि बिदा चाहन्छु। सबैलाई नमस्कार। कृतिकार कल्पना पौडेल जिज्ञासुको विद्रोहका तरंग कृतिको समीक्षा तथा छात्रवृत्ति वितरण समारोहका अध्यक्ष प्रमुख अतिथि विशिष्ट अतिथि र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण साहित्य प्रेमी दाजुभाइ दिदीबहिनी साहित्य प्रेमी सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु र मलाई जिम्मा दिएको कर्म यहाँहरुको अगाडि प्रस्तुत गर्न चाहन्छु। मलाई कल्पना फाउन्डेसन नेपालले विद्रोहका तरंग कृतिको समीक्षा गर्न मौका दिएको छ तसर्थ यो सर्वप्रथम कल्पना फाउन्डेसन नेपाललाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै आज कल्पनाजीको र ऋषि सरको वैवाहिक वर्षगाँठको शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। अब यो कृतिको विद्रोहका तरंग भन्ने कृति मुक्तक संग्रह अब मैले थाहा पाए अनुसार अहिलेसम्म हामी 3 जनालाई जिम्मा दिएको रहेछ। यो कृति मलाई अघिल्लो समीक्षक लेख सरले समीक्षा गरिरहँदा मलाई के लागेको थियो भने हामीलाई केही यसका संरचनाका भागहरू छुट्याएर वा विषयवस्तु छुट्याएर अथवा केही कसरी नै अलिअलि शैली पक्ष वा संरचना पक्ष वा विषयवस्तु त्यसरी छुट्याएर हामीलाई समीक्षा गर्न दिएको भए हामी अझै गहिरिन्थ्यौं होला जस्तो लाग्छ। अब मभन्दा अगाडि लेख सरले समीक्षा गर्नुभएको छ यसको समग्र पक्ष सबै कोणबाट यसको समीक्षा गरिसक्नु भएको छ। मैले बोल्ने पनि लगभग तिनै हो। यसका शक्ति यसका कमजोरी यसको आवरण पक्ष यसको अन्तररंग यसको बहिरंग किनकि हामी सैद्धान्तिक समालोचनामा बढी केन्द्रित छौं। सैद्धान्तिक समालोचनामा केन्द्रित हुने हामी यो समालोचकको धर्म पनि हो। अब पाठक प्रतिक्रियाका रूपमा म यहाँ प्रस्तुत हुन सक्ने स्थिति छैन किनकि मैले पनि सैद्धान्तिक समालोचनाकै आधारमा यो कृतिको समीक्षा गर्न गइरहेको छु। अब त्यसकारणले म यस
कृतिकारका जीवनीका बारेमा म यहाँ कोट्याउन चाहिन। कृतिकार खजुराको मभन्दा अघिल्लोको समीक्षक लेखप्रसाद प्याकुरेल खजुराकै। उहाँले भन्दा मैले के बढी भन्न सक्ला र मैले गर्न सक्दिनँ पक्कै पनि। त्यति न्याय मैले दिन सक्दिनँ जस्तो लाग्छ। त्यसकारण उहाँको व्यक्तित्व पक्ष म यहाँ कोट्याउन चाहिन। यो कृतिको बहिरङ्गका बारेमा पनि एकदम सशक्त रूपमा हाम्रो लेख सरले प्रस्तुत गरिसक्नु भएको छ। यसको कभरको डिजाइनका कुरा, यसका बाहिर चित्रका कुरा, यहाँ दुई हात उठाएर नारीले आफ्ना चाहिँ स्वतन्त्रताका भावहरू व्यक्त गरेको कुरा, अनि पछिल्लो पृष्ठमा चाहिँ कृतिकारको जीवनीका कुराहरू, त्यसपछि गएर यहाँ शुभकामनाका कुराहरू, यसको कदेखि नसम्मका पृष्ठमा चाहिँ शुभकामना लगायत यहाँ चाहिँ डाक्टर घनश्याम परिसल्मीको छोटो टिप्पणी समेत र कृतिकारको आफ्नो भनाइ समेत पनि यहाँ नसम्म प्रस्तुत गरिएको छ। यसका बारेमा पनि यहाँ धेरै चर्चा गर्न चाहिन्न। अनि यो कृतिको थोरै म यस संरचनाका बारेमा थोरै भने, त्यसपछि के बुँदागत रूपमा मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। यो कृतिमा जम्मा 236 वटा मुक्तकहरू छन्। 236 वटा मुक्तकहरूमा विद्रोहका तरङ्ग शीर्षकमा छ। यो कृतिको नाम विद्रोहका तरङ्ग छ। मैले विद्रोहका तरङ्ग जम्मा 19 वटा भेटेको छु। कृतिमा जम्मा 19 वटा विद्रोहका तरङ्ग भेटेको छु। देशप्रेम 35 वटा भेटेको छु। निराशावादी 24 वटा छन्। मैले न्याय कति गरेँ यहाँ कृतिकारलाई थाहा होला, अध्ययन गर्ने साथीहरूलाई पनि थाहा होला। चाडपर्वका विषयमा उल्लेख गरिएका 3 वटा छन्। अघि न त्यो कुरा उल्लेख यहाँ नगरिदिए हुन्थ्यो भन्ने लागेको थियो हामी सबैलाई, लगभग मलाई पनि पढ्दा त्यो लागेको छ। राजनीतिलाई यहाँ चाहिँ अलिकति अहिलेको राजनीतिक शब्द चाहिँ अर्थ सङ्कुचन भइसकेको छ। त्यसकारणले यहाँ पार्टीको नामै उल्लेख गरेर संहिताका विरुद्धको कुरा यहाँ उल्लेख नगरिदिएको भए हुन्थ्यो। संहिताको विरोध गर्न पाइन्छ, भाषा साहित्यका मार्फतबाट प्रस्तुत गर्न पाइन्छ, तर पार्टीलाई नै बोकेर ठ्याक्कै गर्दाखेरि कतै त्यो नारा बन्ने हो कि भन्ने चाहिँ नाराका रूपमा केही 2 कृति 3 कृतिसम्म यहाँ आएका छन्। अब मैले यो कमजोरी भनौँ या कृतिकारलाई शक्तिका रूपमा लिनुभयो होला, मलाई कमजोरीका रूपमा मैले लिएको छु, यसलाई अन्यथा नमानिदिनु होला। त्यस्तै प्रेम भावका कविताहरू मुक्तकहरू 120 वटा देखेको छु मैले। 120 वटा प्रेम भावका कविता। प्रेम भावमा पनि मिलनका सशक्त रूपमा आएका छन्, बिछोडका निराशामा आएका छन्। केही प्रेम भाव वात्सल्य प्रेममा पनि रहेका छन्, जुन 7 वटा छन् वात्सल्य प्रेममा। त्यसकारणले यति मैले भनिरहँदाखेरि रसका दृष्टिले हेर्दा कारुणिक भावका कृतिहरू 9 वटा देखिन्छन् र श्रृङ्गारिकमा अझ मिलनका कुरा मात्रै गर्ने हो भने 98 वटा छन् र अरू निराशा अर्थात् वियोगसँग सम्बन्धित त्यो श्रृङ्गार नै हो। हुन त 120 वटै मैले उल्लेख गरिसकेको छु। यसरी अन्य जुन भूकम्पसँग जोडिएका, भूकम्पबाट प्रताडित भएका गरिब निमुखाहरूको पीडा, मानवतावादी प्रेम, यी अन्य भनेर मैले राखेको छु। 28 वटा कृतिहरू मुक्तक रहेका छन्। धन्यवाद उद्घोषक महोदय। आजको यो कार्यक्रमका आयोजक एवं अध्यक्षता ग्रहण गर्नुभएका कल्पना फाउन्डेसन अध्यक्ष कल्पना म्याडम, आजको सर्जक पनि, त्यस्तै गरी संरक्षक ऋषि सर लगायत यो देशमा आसीन सम्पूर्ण साहित्यकारहरू र यहाँ उपस्थित सम्पूर्ण
महानुभावहरू, सर्वप्रथम त कृतिकारको यति सुन्दर कृतिको लागि र यस्ता कृति थपिँदै जाउँ भन्नको लागि म हार्दिक बधाई एवं शुभकामना दिन चाहन्छु। ऋषि सरले नियुक्त गर्नुभएको थियो, सायद आज बिहान हो क्या कीर्ति समीक्षा छ भन्नुभएको थियो। अर्को सुन्दर कार्यक्रम पनि सँगै जोडिया रहेछ, त्यो थाहा भएन, यहाँ आएपछि थाहा भयो। यो वैवाहिक वर्षगाँठको लागि म हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू समझदार हुनुहुन्छ, धेरै भुक्तभोगी हुनुहुन्छ। धेरै मान्छेहरूले विवाह गर्दाखेरि त्यो विवाह गरिसकेपछि विवाह गर्दाखेरि उसँग भएका खराब र राम्रा दुवै पक्षसँग विवाह गरेको हुन्छ। तर मान्छेको सोचाइ के हुन्छ भने राम्रो पक्ष मात्रै हेरेर अनि नराम्रो पक्ष देख्यो भनेपछि यस्तो मान्छेसँग किन विवाह गरे होला भन्ने हुन्छ। वास्तवमा विवाह भनेको त्यो व्यक्तिसँग भएका राम्रा नराम्रा दुवै पक्षसँगको विवाह हो। सरहरू, म्याडम सकारात्मक सोचका साथ अगाडि बढ्नुभयो भने 40 पछिको जिन्दगी यहाँहरूको साह्रै सोधी हुनेछ। एउटा गीतले भने जस्तै त्यो गीत कसले गाएको मलाई थाहा छैन, तर त्यो हामी 40 कलेकाहरूले त्यही गीत आश गरेर जिन्दगी बाँच्न अलिक सजिलो भएको छ। र थुप्रै कुराहरू उठेका छन् यहाँ। यो साहित्यकार हुनु पनि गाह्रो रहेछ। कल्पना म्याडम, म लेखक त हुँ, साहित्यकार होइन जस्तो लाग्छ मलाई। म देखेका कुरा भट्टबाट त्यो लक्षणात्मक भन्दा अभिधात्मक तरिकाले प्रस्तुत गर्ने गर्छु। म साहित्यकार हुन अझै केही समय लाग्छ जस्तो लाग्छ मलाई। यो एकदम गाह्रो रहेछ। यो शीर्षक राख्दा पनि बहुत ख्याल गर्नुपर्ने रहेछ, साथीले बहुत ख्याल गर्नु पऱ्यो। यो क्याबिनेटमा मन्त्री बनाए जस्तै, प्रधानमन्त्री भए जस्तै अनि बहुमत शीर्षक टपिकहरूलाई प्रतिनिधित्व हुने गरी अत्यधिक बहुमत हुने गरी शीर्षक छान्नु पर्दो रहेछ। मलाई त एउटै कविता भए पनि, एउटै मुक्तक भए पनि 236वटामा एउटा मात्रै मुक्तक पनि असाध्यै सुन्दरसँग त्यसैको नामबाट कविता किन शीर्षक किन नलेख्ने भन्ने आशय मेरो थियो। यहाँ दुईटै सरहरूले अलि जो थोरै थिए तिनलाई समेटेर शीर्षक राखिदिनु भयो भन्ने कुरा गर्नुभयो। सायद त्यो सोच्नुपर्छ होला अब भन्ने मलाई लाग्यो। म त्योभन्दा यहाँलाई विरोध गर्ने पक्षमा छैन, म सक्दैन, मेरो हैसियत त्यो होइन। त्यस अर्को कुरा, उहाँ स्वतन्त्रतावादी हो, थरीका लेख्नु भएको छ। प्रगतिवादी किन हुनु भएन भन्ने कुरा त्यहाँ नामिसाइदिए हुन्छ जस्तो लाग्छ मलाई। उहाँ स्वतन्त्रतावादी हो, स्वतन्त्रतावादी र प्रगतिवादी सँगसँगै हुन गाह्रो हुन्छ। सो आफ्नो तरिकाले लेख्नु भएको छ है। अर्को कुरा, संहिताका विरुद्धमा पनि कतिपय कुराहरू आए कि भन्ने कुराहरू उठे है। यो खै मलाई त लेख्न पाउनुपर्छ जस्तो लाग्छ मलाई। यहाँले त्यो नालिदियो भए हुन्थ्यो। त्यो लेखकको आफ्नो भनाइ हो, लेखक आफ्नो कुरा, कुन पार्टीको कुरालाई ख्याल गरेर लेख्ने र कुन पार्टीका कुरालाई ख्याल नगर्ने भन्ने कुराहरू लेखकले सोध्नुपर्छ जस्तो लाग्दैन। आयो लेख्यो, उसलाई मन परेन त्यो कुरा अभिव्यक्त गर्यो, अभिव्यक्त गर्न पाउने यो संहिता संसदीय व्यवस्थामा हामीले पाइनौँ भने त्यो पनि राजा नभएको मुलुकमा संहिताको बारेमा अब मूल्याङ्कन कस्तो हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर लेख्नै पाइन्न भन्ने हुँदैन जस्तो लाग्छ। त्यहाँ उहाँले एकदमै यो लोकतन्त्रको पुरापुर फाइदा उठाउनु भएको, पुरापुर उपयोग गरेर लेख्नु भएको जस्तो मलाई लाग्छ। एकदमै राम्रा कुराहरू आएको छ। यो खजुरा शिक्षाको हब हुनुको साथसाथै साहित्यको हब पनि हुन थालेको छ। यहाँका के अरे शिक्षाका कुरा, छात्रवृत्तिका कुराहरू पनि उठे। वास्तवमा शिक्षासँग सारा कुरा शिक्षासँग जोडिएको छ। तैपनि हामी त्यो जुन महत्त्वपूर्ण कुरा उठेको हो, जोडिएको हुन्छ, त्यो कुरालाई हामीले एकदमै ओझेलमा पारेको अवस्था छ। जुनसुकै मुलुकमा अहिले पनि लेख्ने पनि गर्छु, भन्ने पनि गर्छु, यस्तै स्पेस पाएँ भने कुनै पनि त्यस्तो मुलुक छैन जहाँ शिक्षालाई तल्लो तहमा राखेर देश माथिल्लो तहमा गएको होस्। जहाँ देशहरू माथि गए त्यहाँ पहिला शिक्षा अगाडि जान्छ, त्यसपछि देश अनि त्यो पछि लाग्न थाल्छ। तर हामी कहाँ एकदमै गजबको नियम बनाएको छ, शिक्षालाई ध्वस्त बनाएर देश अगाडि बढ्छ भन्ने हामीले सपना देख्यौँ। त्यो सपना खै कस्तो हुने हो, यदि सफल भयो भने त्यो अनौठै हुन्छ र त्यसले नेपालमा नयाँ सिद्धान्तको सूत्रपात हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले मैले धेरै कुरा बोलिनै, समय पनि छैन। म यसमा यो मुक्तक पाना पल्टाउँदाखेरि हाम्रो ऋषि सरले मलाई हातमा दिँदाखेरि सुरुमा आँखा पऱ्यो एउटा मुक्तकमा। त्यो मुक्तकलाई म भाग्यमानी मान्छु। म पनि भाग्यमानी, त्यो मुक्तक पनि भाग्यमानी, मलाई मन पऱ्यो त्यो। शासन उस्दैछ शासकहरूबाट, राजसत्ता फालेकोले
शासन उस्तै छ शासकहरूबाट राजसत्ता फाले पनि नौलो समाज व्यवस्था जन्मने खै बन्दुक नौलो समाज व्यवस्था जन्मिएन खै बन्दुक उचाले पनि मजदुर वर्गलाई दास बनाएकै छ। आज पनि यही पुँजीवादले यिनै गुनासो पोख्दै आँसु झार्छिन् नेपाल आमाले पनि। सुरुमा मलाई यो मुक्तक आँखा पर्यो, मलाई असाध्यै मन पर्यो। त्यसै दोस्रो मुक्तक हेरेँ जो अघि हाम्रो पालिकाको अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। तिम्रो मेरो प्रेम चिनो घरबार बनाउने छु, दुनियाँको नजर लाग्ने घरबार तिम्रो मेरो प्रेम चिनो दरबार बनाउने छु, दुनियाँको नजर लाग्ने घरबार बनाउने छु। यस्तै मिठो साथ र माया दियो भने सधैँ इतिहासमा रहने बेग्लै संसार बनाउने छु। यो दुईटा मुक्तक सुरुमै आँखा पर्यो, मेरो आँखाहरू पनि भाग्यमानी रहेछ। यो मुक्तक पनि भाग्यमानी रहेछ। यो लेख्ने मुक्तकार हाम्रो कल्पना म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई अहिले जागिरबाट निवृत्त भइसकेपछि याद आएको छ, मैले एउटा कहिल्यै निवृत्त नहुने सानो सानो जागिर सँगसँगै चलाएको रहेछु। त्यो भनेको लेखन। अहिले लेखनकै कारणले कुनै कार्यालयमा जिल्ला शिक्षा अधिकारी थियो, कुनै ठाउँमा डाइरेक्टर थियो भन्ने हिसाबले नियुक्त गरिएको होइन जस्तो मलाई लाग्छ। मैले शिक्षाको बारेमा कलम चलाउने अभियान अगाडि बढाएँ, त्यसकारण मेरो जागिर सकिएको रहेछ। मैले जागिर नसकिने जागिर अपनाएको रहेछु। यो लेखक साहित्यकार यी कुराहरू मलाई लाग्छ कहिल्यै पनि नसकिने जागिर हुन्। त्यस्तै गरी शिक्षक पेसा पनि कहिल्यै पनि रिटायर नहुने पेसा हो भन्ने मलाई लाग्छ। अहिले हाम्रो किरण म्याडम हुनुहुन्छ, ऋषि सर रिटायर हुँदै हुनुहुन्छ, शशिराम कार्की सर हुनुहुन्छ जो रिटायर भइसक्नुभयो। तै पनि सर नमस्कार भनेर कसैले सर अघि रिटायर भइसक्नुभयो अब सर होइन उहाँ भन्ने लाग्दैन। कहिले जहाँ पनि कुराहरू उठ्छन् सिकाउनुहुन्छ। यो शिक्षक पेसा पनि कहिले रिटायर नहुने पेसा हो। यही रिटायर हुने पेसा भनेको यही जिल्ला शिक्षा अधिकारी, त्यसपछि डाइरेक्टर, परीक्षा बोर्डका यस्ता यस्ता पदहरू रिटायर हुँदो रहेछन्। जन्म बेलैमा मैले अलिकति लेख्न थालेको छु र एउटा रिटायर नहुने पेसाको पछि लागेर यहाँहरूको बिचमा आफ्नो परिचय बनाउने प्रयास गरिरहेको छु। यो पेसामा हुने सबैप्रति म हाम्रो ऋषिराम सर र कल्पना म्याडमका दम्पति लगायत सबैप्रति जो यो पेसा भएको छ उहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, बधाई ज्ञापन गर्न चाहन्छु। मलाई आमन्त्रण गर्नुभयो आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सबैको उन्नति प्रगति होस्। र विशेष गरी यो ठाउँले दुःख गरेको हुँदा विशेष गरी खजुराको उन्नति प्रगति होस्। खजुरामा मलाई लाग्छ बोधराज प्याक्रे, लेखप्रसाद प्याक्रे हुनुहुन्छ, इन्द्र भण्डारी हुनुहुन्छ, कल्पना म्याडम हुनुहुन्छ। उहाँहरू बसेको ठाउँ, उहाँहरूले पाइला टेकेर काम गर्दै गरेको ठाउँ अवश्य पनि भविष्यमा अझै सुन्दर भएको देख्न पाइयोस् भन्ने शुभेच्छाका साथ म आफ्ना भनाइले टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद श्रद्धेय जेदबहादुर समाजसेवक। अब भने हामी कार्यक्रमको अन्तिमतिर छौँ। आजका यस कार्यक्रमका विशिष्ट अतिथि तथा खजुरा गाउँपालिकाका उपाध्यक्ष एक माया भिकाज्यूलाई आफ्नो भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालकहरू। यो समीक्षा कार्यक्रम दुवैजना आदरणीय सर ऋषिराम सापकोटा र कल्पना म्यामको वर्षगाँठ र कल्पना म्यामको ज्येष्ठ सुपुत्रको आज जन्मदिन। यो पवित्र दिनमा मलाई पनि यहाँ बोलाउनु भयो र यो अवसर जोगाइदिनु भयो। आयोजकलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र उपस्थित सबै साहित्यकार, कृतिकार सबैजनालाई म खजुरा गाउँपालिकाको उपाध्यक्षको हैसियतले यहाँलाई नमन गर्न चाहन्छु। म साहित्यकार चाहिँ होइन, म कविता पढ्न रुचाउँछु, लेखहरू रुचाउँछु, अरूले लेखिदिएको र त्यहाँभित्र आफूलाई खोज्छु। कल्पना म्यामको कृतिभित्र पनि मैले कहाँ म छु त, म जस्तै, मेरो मन जस्तै, मेरो व्यथा जस्तै, मेरो कथा जस्तो कहाँनिर सम्बोधन भएछ भने धेरै खोजेँ। केही पाएँ, तुरुन्तै पाएँ, मैले तुरुन्तै अभिव्यक्त गर्न त सक्दिनँ। यो मेरो जीवनमा त्यसलाई पटक पटक अध्ययन गर्नेछु।
र म अनुरोध गर्न चाहन्छु कल्पना म्यामलाई। 1 वर्ष भयो म आज उहाँसँग भेट गरिरहेको छु। खजुरामै हुनुहुन्छ, कार्यव्यस्तता होला, फरक क्षेत्र रहेछ। मैले आज जीवनमा पहिलोपटक यस्तो कार्यक्रममा म सहभागी भइरहेको छु। त्यसैले सुन्ने गरेको थिएँ, पढ्ने गरेको थिएँ, तर प्रत्यक्ष यसरी चाहिँ मेरो सहभागिता थिएन र म उहाँलाई सम्मान गर्न चाहन्छु। जति लेख्नु भएको छ सबै क्षेत्रलाई समेटेर उहाँको भावना, उहाँको चाहना र समग्र विषयवस्तुमा अध्ययन भएको कुरालाई चाहिँ अभिव्यक्त गर्नुभएको छ। म उहाँलाई सम्मान गर्न चाहन्छु। तर साहित्यको क्षेत्रमा 3 जना विद्वानहरू अर्थात् साहित्यकारहरूले जुन विश्लेषण गर्नुभयो मलाई पनि कतै कतै मन छोयो, तर म त्यसको व्याख्यानकार चाहिँ होइन। मन छुने कुरा एउटा हो, यो नभइदियो थियो, यो भइदियो थियो, यो नभइदियो थियो। त्यसमा लेखिएका कुराहरू कतिपय सान्दर्भिक होलान्, कति असन्दर्भिक होलान्। यो कृति भनेको कुरा त सबैजनाले पढ्ने, अध्ययन गर्ने कुरा हो। त्यसैले कुनैले कसैलाई कुनै हरफले कसैलाई असर गरेर हुन्छ नि, कसैलाई खुसी व्यक्त। मैले अघि नै भने म कहाँनिर छु त भनेर मैले खोजेँ। मेरो भावलाई समेटिएको रहेछ भने पो म खुसी हुन्छु त, नत्र त म त दुःखी हुन्छु। त्यसैले कृतिकारले लेखेको कुरालाई म सम्मान गर्न चाहन्छु। उहाँको क्षमता, उहाँको सिप, उहाँको जुन साहित्यप्रतिको लगाव छ, मैले सुन्ने मात्रै गरेको थिएँ, त्यसको म उच्च सम्मान गर्छु र उहाँको प्रशंसा गर्छु। उहाँको जीवनीको विषय मैले बुझेको छैन, के हो थाहा छैन। तर उहाँहरूको दुवैजना वैवाहिक सम्बन्धमा जोडिने केही समय अगाडि, मलाई लाग्छ 1 हप्ता अगाडि धनौली इलाका प्रहरी कार्यालयमा सर मेरो भेट भयो। अनि मैले चाहिँ उहाँलाई भने, त्यति बेला सर घरमा एक्लै हुनुहुन्थ्यो मलाई लाग्छ। मैले त्यत्तिकै प्रसङ्ग बिना नै कुरा गरेँ, सर खाना खानुभयो सर भन्नु, खाएको छैन भन्नु। अनि घरमा को हुनुहुन्छ, कसले बनाउँछ भनेपछि अनि सर त्यति धेरै खुसी भएर जवाब दिनुभयो। अनि मैले उहाँलाई भने, सर अब एकजना साथी खोज्नुपर्छ, साथी बनाउनुहोस्। किनकि यो त पुरुष प्रधान देश पो त, पुरुषलाई त मान्यता छ, महिलालाई त हुँदैन। त्यसैले तपाईँले खोज्नुपर्छ सर भनेपछि सरले जवाब दिनु भएन। तर 1 हप्तापछि फेसबुकमा हेरेँ, आश्चर्यचकित भएँ। म कल्पनै गर्न सकिनँ, मैले विश्वासै गरिनँ मैले त्यो कुरा। अनि मैले सरलाई फोन गरेर सोधेँ, के छ फेसबुकमा यस्तो आइरहेछ त, तपाईँ अस्ति जवाबै दिनु भएन भनेपछि सरले अचानक भयो म्याम भनेर मैले बताइदिएँ। बुझेर यहाँसम्म साथ दिनुभएको छ। 1 वर्ष अगाडि हाम्रो विवाह भयो, त्यतिखेर नै उहाँले मलाई बिहेको प्रस्ताव राख्दाखेरि भनेको थिएँ, म व्यक्तिगत जीवन जिउने नारी होइन, म अब पुरा जीवन सामाजिक क्षेत्रमा अर्पण गरिसकेँ। सामाजिक जीवन जिउने हो, हाम्रो एउटा फाउन्डेसन पनि छ। म राजनीति गर्न पनि रुचाउँछु, समाजसेवा गर्न रुचाउँछु र साहित्यमा कलम चलाउन रुचाउँछु। म विवाह गरेर घर परिवारमा एउटा बन्धनभित्र बाँधिएर निजी जिन्दगी जिउन म सक्दिनँ भनेको थिएँ। उहाँले म त्यो सबै कुरामा साथ दिनेछु र मैले खोजेको पनि तिमी जस्तै हो, घरभित्र मात्र सीमित रहने नारी होइन, तिमी अलराउन्डर छौ, तिमीलाई जीवनसाथी पाएँ भने म एकदमै खुसी हुनेछु। म तिमी जस्तै तिम्रा यिनै क्रियाकलापहरू फेसबुकको वृत्तमा देखेपछि तिमीप्रति आकर्षित भएको हो भनेर उहाँले मलाई बिहेको प्रस्ताव राख्नु भएको थियो र बाँकी जीवन हामी यही सामाजिक क्षेत्रमा सँगसँगै यात्रा गर्ने उहाँको वचन प्रतिबद्धताको कारण नै मैले विवाह स्वीकार गरेको थिएँ र म यो खजुरामा आएँ। यो खजुरावासी हजुरहरूको साथ माया पाएर म एकदमै साहित्यिक क्षेत्र र सामाजिक क्षेत्रमा अझ अगाडि बढ्ने जुन अवसर पाएँ, त्यसको लागि ऋषिराज सापकोटा जस्तो व्यक्ति खजुराले मलाई दियो। म खजुरावासी र यो यहाँ खजुरालाई म फेरि पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
आज यही अवसर पारेर वैवाहिक वर्षगाँठको अवसर पारेर यो कार्यक्रम राखियो। पहिलेदेखि केही गर्नुपर्छ भन्ने खालको मेरो मनसाय थियो। व्यक्तिगत जिन्दगी घुम्ने डुल्ने खर्च गर्ने त्यो पैसाले हामी सामाजिक कार्य नै गर्नुपर्छ भनेर हाम्रो वैवाहिक वर्षगाँठको जुन अवसरमा छात्रवृत्ति कार्यक्रम र यो कीर्ति समीक्षा राखियो, यो मेरो एकदमै खुसीको इच्छा थियो। त्यसमा साथ दिनुभयो, उहाँलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। अब म यो कीर्तितिर लागेँ है। अब 3 जना समीक्षकहरूले जे भन्नुभयो त्यो भन्नुहुन्छ भन्ने मलाई पहिल्यै थाहा थियो। किन थाहा थियो भने म यो राजनीतिक कुराहरू लेखेको छु। यो यसरी कीर्तिमा राजनीतिक अलग पाटो हो र साहित्य अलग पाटो भन्ने पनि मलाई एकदमै थाहा थियो। तर यहाँ सरले भने जस्तै मनमा उर्लेका भावनाहरूलाई रोक्न सकिँदैन। कहिले कुन मोडमा भइन्छ, कहिले मोडमा, कहिले सङ्घीयताको कारण देशमा भइरहेको अवस्था देखिरहेका छौँ। जनमोर्चाले सङ्घीयता गलत छ भनिरहँदाखेरि भएका दानका घटनाहरू, सुखेतका घटनाहरू त्यो आँखाले देखिरहँदा कस्तो भनिरहेका थियो त अहिले कस्तो भयो भनेर मैले त्यो टपिक पनि त्यहाँ त्यो उर्लेको भावनालाई मैले लेखेको थिएँ। ती मुक्तकहरू फेसबुकका भित्ताहरूमा प्रकाशित गर्थेँ। पहिला पछि पुस्तक निकाल्ने क्रममा ती सबै सङ्कलन गरेँ। अनि मैले वरिष्ठ साहित्यकार घनश्याम परेश शर्मित दाजु, मैले उहाँलाई दाजु भन्छु, उहाँलाई सबै दिएँ। कुन कुन राख्न मिल्छ, कुन राख्न मिल्दैन, हजुरले सबै हेरिदिनु र त्यसैबाट छनौट गरेर कीर्ति निकालियो भने उहाँले छनौट गरेका मध्येमा यी सबै परे। अनि मैले उहाँलाई भने दाजु यी यस्ता मुक्तकहरू राखियो भने भोलि कीर्ति समीक्षामा मलाई आलोचना आउँछ है, म त्यसको जवाफ के दिने भन्दाखेरि त्यो कीर्ति समीक्षामा मलाई बोलाउनु, त्यसको जवाफ म दिन्छु भन्नुभएको थियो। त्यति बेला यो कोरोनाले गर्दाखेरि उहाँलाई बोलाएर हामीले समीक्षा राख्न सकिएन। अहिले चाहिँ तुरुन्तै यो म्यारेज एनिभर्सरी गरेर 2 दिनमै कार्यक्रम तय गर्नु परेको हुनाले उहाँलाई खबर गरेर बोलाउन पनि सकिएन, टाढा भयो। के भन्छ भने त्यहाँ अनि जियोस् हजुरहरूले जुन भनिराख्नु भयो त्यो एकदमै पूर्ण सहमत छु। मेरा कमी कमजोरीहरू हुन्, ती मैले स्वीकार्छु सबै। र यो मेरो सायद समीक्षा पनि पहिलो हो। म विदेशमा हुँदाखेरि कीर्ति निकालेको थिएँ। म बाहिरै भएँ, नेपालमा आएर पहिलोपटक समीक्षा गरेको छु। यो मेरो लागि एकदम नयाँ अनुभव हो र यो केही मेरो आफ्नो कमी कमजोरीहरू सुधार्नको लागि नै मैले यो समीक्षा कार्यक्रम राखेँ। अब म धेरै कुरा सिक्ने अवसर पाएँ। हाम्रो लेख सरजीले भन्नुभयो अगाडिको निरन्तरता दिन मुक्तकलाई भन्नुभयो। म उहाँको सल्लाह सुझावलाई एकदमै मनन गरेर अगाडि बढ्नेछु। अहिले मलाई आख्यानतिर असाध्यै रुचि बढेको हुनाले एउटा किताब तयारीको अवस्थामा छ र अर्को पनि तयार भइसकेको छ आधुनिक कथाको। ती 2टा निकाल्छु र म आफ्नै जीवनीमा एउटा उपन्यास लेख्ने सोचमा छु। अब यता लेखौँ कि यता लेखौँ भइरहेको छ। यता आख्यानतिर गएपछि यो ओजनमा पर्दो रहेछ। अहिले मैले एउटा पनि मुक्तक फुट्दैन, मलाई त्यस्तो हुन गइसक्यो। र अनि आज अब 2-3 जना समीक्षकज्यूहरूलाई मैले हार्दिक धन्यवाद दिन्छु। र यहाँ हाम्रो सर जित बहादुर शाहज्यूले उहाँले एकदमै राम्रो कुरा भन्नुभयो। मेरो पक्षमा बोल्नुभयो भनेर होइन, मेरो भावनाको कदर गरिदिनु भयो। मलाई एकदमै हौसला बढेको छ म अगाडि बढ्नलाई। मलाई हृदयदेखि नै धन्यवाद दिन्छु। म कुनै साहित्यकार पनि होइन, एउटा साहित्यकारको विद्यार्थी हो। बल्ल सिक्दैछु, सिक्ने क्रममा छु। भोलि सिक्दै जाँदा राम्रो अनि दक्ष लेख्न सकौँला। हजुरहरूको साथ माया पाएँ भने गर्न सकौँला। आजको यस कार्यक्रममा मिठो गीत सुनाउनु महेन्द्रजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै मिठो गीत उहाँले गाउनुभयो। मैले अहिलेसम्म लेखेर गीत मैले कहीँ पोस्ट नगरेको गीत छ जो मैले ऋषिरामजीको लागि लेखेको थिएँ। आज पहिलो एनिभर्सरीमा 1 लाइन मात्र भन्छु। म महेन्द्रजीलाई नै यो गीत गाउन दिउँ कि जस्तो लाग्यो। यो गीत उहाँको गीत सुनिसकेपछि नजरको बाटो हुँदै मुटुभित्र पस्यौ तिमी। यो गजल वाचन गर्ने हुनाले मलाई गीत वाचन गर्न आउँदैन। नजरको बाटो हुँदै मनभित्र पस्यौ तिमी। प्रीति रोपी मुटुभित्र धड्कन पनि बस्यौ तिमी अन्तर। तिमीसँग भेट भयो आधा यात्रा काटेपछि। खुसी फुल्यो यो मनभरि मन मुटु साटेपछि। पिरतीका आँकुलाई यसै गरी मौलाउनेछन्। विश्वासको यो बन्धनलाई कसिलो बाटेपछि। यस्तै लामै छ 10 गीत छ। त्यो चाहिँ म अब रेकर्ड गर्ने सोचमा छु।
हजुरलाई पनि मुरी धन्यवाद। पुरुषोत्तम बुवा उहाँको जन्मदिनको अवसरमा हामी गएका थियौँ। आज हाम्रो म्यारेज एनिभर्सरीको अवसरमा आउनुभएको छ, आशीर्वाद दिनुभएको छ। बुवालाई धेरै धेरै धन्यवाद। मिठो कविता सुनाउनु भयो। अब यसै गरी अब के बाँकी रहेर सम्पूर्ण साथीहरू व्यस्तताको बावजुद पनि आइदिनु भयो, कार्यक्रम सफल बनाइदिनु भयो, यसको लागि धेरै धन्यवाद। अनि यो एउटा मुक्तक म लेख सरजीले भन्नुभएको थियो, चस्मा पनि छैन। जुन नारी पुरुष बराबरी यो समाजलाई मान्छु प्रिय, बिहे गरी तिमीलाई घरमै राख्न लान्छु प्रिय। चुलो चौका मेलापात गर्दै रिजाउ बुवा आमा, घर सम्हाल्नु राम्रोसँग अवश्य पनि जान्छु प्रिय। मैले कुन सोच लिएको थिएँ भने हामी महिलाहरू नारी र पुरुष बराबर हो। पुरुषकै घरमा बिहे गरेर गएर पुरुषकै बाबुआमालाई मात्र रिजाएर हामी बस्नुपर्छ भन्ने छैन। केटालाई पनि त हामीले बिहे गरेर घरमा ल्याउन सकिन्छ। जसरी एउटा अन्जान परिवारमा गएर नौलो परिवारमा भिजेर घरको सबै काम धन्दा गरेर बस्नुपर्छ भने ऊ पनि त हाम्रो घरमा आएर महिलाको घरमा आएर महिलाका आमा बुवालाई स्याहार सुसार गरेर बस्न सक्छ, किन सक्दैन? अफिसमा म पनि जान सक्छु भन्ने सोचले लेखेको थिएँ। यहाँ अब सबै पुरुषवादी समाज पुरुषहरूले अनि पुरुषले नै सुरुमै यसलाई चाहिँ एकदमै झिक्ने थिएँ, त्यो नराखेको भयो भने भन्नुभयो। म एउटा नारी अहिले दोस्रो बिहे गरेको छु। नयाँ परिवारमा आएर नयाँ परिवारलाई रिजाएर नयाँ सन्तानहरूलाई आमा बनेर बस्न मलाई कति गाह्रो भइरहेको छ त्यो परिवार। त्यस्तै नै यदि मेरो ठाउँमा भएको श्रीरामजी मेरो घरमा गएर मेरा छोराछोरी मेरो पहिलाको सासू ससुरा सबै परिवार रिजाएर बस्न परेको भए एक दिन पनि त्यहाँ बस्नुहुन्थेन, फर्केर आउनुहुन्थ्यो। तर हामी महिलाहरूलाई कति त्यो छ, कति विवशता छ र ती मनमा लागेका कुराहरू लेखिन्छ। तर ती लेख्दाखेरि पनि अब त्यसलाई चाहिँ सकारात्मक रूपमा लिइँदैन। त्यो मेरो आफ्नो व्यक्तिगत भावना थियो, म त्यसरी लेखेको थिएँ। अनि र विवेकका कुराहरू मैले लेखेको छु, त्यो मुक्तकहरू लेखेको छु। त्यो म यहाँ खोजिराखेँ भेटिनँ। जातपात हुन्न भन्ने मेरो विचारमा यस्तै के लेखेको छु के ठुलो सानो जात भन्ने हुन्न मेरो विचारमा। कुनै के लेखिँदैन निरायमा भन्ने यहाँ छ कता के त्यो छुटेछ। म लेखेको छु म एकदमै जातपात नमान्ने, सानैदेखि एकदमै विद्रोही स्वभावको। 5-6 वर्षको उमेरमा किन जात विभेद हुन्छ त भनेर म ब्राह्मण अर्ध सामन्तीको परिवारको म एकदम धनीको छोरी, तर सधैँ गरिबकै वर्षमा बच्चादेखि म विद्रोह गर्ने सङ्घर्ष गर्थेँ। भाँडाहरूभित्र गएर राख्ने यो दलितहरू हो भनेर छुन नलिँदामा उनीहरूसँगै बसेर उनीहरूलाई आटो र झोल हामी घरको परिवारलाई भात पकाइन्थ्यौँ। उसँगै सिल्टेको थालमा आटो खाएर उहाँलाई तपाईँ भनेर बस्ने म मात्रै एउटा थिएँ बागलुङ सिस्ती भन्ने ठाउँमा। समाज सबै हाँस्थे। त्यसरी बच्चादेखि विद्रोह गर्थेँ। अनि यो नामको कुरा पनि मैले घनश्याम दाजुलाई 2-4वटा नाम भन्न भने अनि मलाई यो विद्रोही भावहरू केही भएको भएर एकदमै विद्रोही भन्ने शब्द राख्न मन लागेको थियो। पहिला विद्रोहका स्वरहरू भनेर राखियो, स्वरहरू नाम जुन्छ कि भनेर पछि फेरि तरङ्ग राखियो। उहाँलाई सोधेँ अनि यी लेखहरू पनि सोद्धा उहाँले आफ्नो व्यक्तिगत कुरा हो, नानो राख्न पाइन्छ, आफ्ना लेखहरू राख्न नहुने भन्ने होइन, तिम्रो अधिकारको कुरा हो। र नाम पनि आफूलाई जे मन लाग्छ त्यही राख्न पाइन्छ। विद्रोहका तरङ्ग राख्नु भनेर 3टा नाम दिएको भएको थियो। त्यसमध्येबाट मैले यो रोजेको हो। दाजुलाई आज धेरै सम्झिराखेको छु। दाजु पछि यो भिडियो हेर्नु हुनेछ होला। अनि हजुरलाई र अनि हाम्रो यो पुस्तक प्रकाशन गर्ने क्रममा सहयोग गर्नुभएको थियो गौरी पब्लिकेसनका अध्यक्ष मेरा मित्र आदरणीय दामोदर ढकालज्यू। उहाँलाई पनि मैले धेरै सम्झेको छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। घनश्याम दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत यस कृति प्रकाशनमा सहयोग गर्नुहुने सम्पूर्ण घर परिवार सबैजना आफन्त सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब यति नै हो कि केही छोटो मैले कति भनौँला के भनौँला भनेको थिएँ। अब यति नै होला। अब यस्तो कार्यक्रमहरू आगामी दिनमा अरू धेरै गरिनेछ। मैले खजुरामा केही आफ्ना पसिनाका थोपाहरू बाछिटाहरू छम्केर सामाजिक काममा अझै केही गर्नेछु। तपाईँहरूलाई वचन भयो। मेरो धेरै इच्छा, मैले पहिले भने मेरो जीवन सामाजिक जीवन हो, व्यक्तिगत जीवन होइन। अबको जति जाति बाँच्छु म सामाजिक क्षेत्रमै काम गरेर बाँच्छु। र यति भन्दै आजको कार्यक्रम सफल बनाउनु भयो। हजुर सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।